इन्सल्ट भन्ने कुरा नि हेर्दा नेगेटिभ जस्तो लागे पनि यसको अल्टिमेट आउटकम जहिले पनि पोजिटिभ हुन्छ, किनकि मान्छेले प्रगति गर्ने भनेकै इन्सल्ट भएपछि हो। जब दुनियाँले तपाईँको इन्सल्ट गर्छ नि तब तपाईँलाई केही गरेर देखाउने उत्साह जागेर आउँछ। त्यही भएर इन्सल्ट भयो भनेर चिन्तित नहुनुहोस्, पछि गएर तपाईँलाई उठाउने भनेकै त्यही इन्सल्टले हो।